अशान्ति हिंसा आदिबाट आक्रान्त बनेको वर्तमान समय, वर्तमान परिप्रेक्ष्य, वर्तमान समाजमा हामी बहुसंख्यक जीवहरू धर्म, सुख, शान्ति, अध्यात्म आदिको खोजीबाट आफू भित्रै शान्ति र परम सुखको खोजीमा लालयित भएका छौँ, दौडेका छौँ। सर्वत्र देख्न सक्छौँ समाजमा सर्वत्र हत्या, सर्वत्र हिंसा, सर्वत्र द्वेष, सर्वत्र घृणा, वासना र क्षुद्र स्वभाव। यो अहिले मानव समाजको पर्याय बन्दैछ भक्त भागवतहरू। बडो दुःखको विषय छ। यी हत्या, हिंसा, द्वेष, घृणा, वासना, क्षुद्र स्वार्थ आदिका कारण मर्माहत भएका मानवले, मर्माहत भएका जीवहरूले आफै भित्र भएका दुर्भावनालाई नियन्त्रित गर्न सके अवश्य पनि शान्ति र आनन्दको अनुभूति गर्न सक्ने थिए। शान्त र आनन्दको अनुभूति गर्ने हो भने बाहिर खोज्ने होइन। शान्ति शान्ति भनेर सारा जगत खोजेर कहाँ पाउला? शान्ति त हृदयभित्रबाट आउँछ। आफै भित्र खोज्न सकेदेखि वास्तवमा शान्तिमा रमाउला भक्त भागवतहरू। यसकारण त्यो स्वयं भित्र भएको दुर्वासनाहरूलाई, दुर्भावनाहरूलाई परिवर्तन गरेर भगवत चेतनामा आफूले आफूलाई स्तरोन्नति गर्न सक्यौँ भने, श्री कृष्ण भावना अमृतमा आफूले आफूलाई स्थापित गर्न सक्यौँ भने वास्तवमा जीवनको सफल तत्कार्यमै छ भक्त भागवतहरू। प्रकृतिको यो सुन्दर बगैँचामा उत्पन्न अत्यन्त उर्वर तीक्ष्ण बुद्धि भएका व्यक्तिहरूले, विवेक भएका व्यक्तिहरूले आफैमा दया, माया, प्रेम र सद्भाव, करुणा, सहयोग र जस्ता सद्गुणहरू विकास गरी स्वार्थ, दुर्वासना, दुर्भावना आदि त्याग गरी स्वयं कृष्ण भावना भावित भएर आफ्नो आचरणलाई सुधार्ने हो भने वास्तवमा त्यस्ता व्यक्तिका लागि यो संसार पनि सुखदायक, आनन्ददायक नै हुन्छ। र त्यस्तो सद्गुण आदि विकास गर्ने सत्शास्त्र भनेर व्यासले जो वेदलाई, वेद आदि कारक प्रणवबाट ओम आदि प्रणवबाट ब्रह्म गायत्रीको उद्भव हुन्छ, जो सावित्रीको, जो गायत्रीको विशाल स्वरूप पुरुष सूक्त आदि र पुरुष सूक्तबाट एक वेदलाई 4 भागमा बाँडेका कारण वेद व्यास नाम भयो। त्यही वेद बुझाउने क्रममा जसले वेदलाई बुझाउनका लागि वेदको भाष्य स्वरूप इतिहास र पुराण निर्माण भयो। महाभारत आदि इतिहास, पुराण आदि शास्त्र वेद व्यासले आफूद्वारा समेटिएका वेद, स्मृति, शास्त्र एवं पुराणहरूको सम्पूर्ण निचोड निकालेर अन्तिम सार रूपमा श्रीमद् भागवत रचना गरेको शास्त्रमा प्रमाण हामीले देख्न सक्छौँ, पढ्न सक्छौँ, सुन्न सक्छौँ। यसकारण श्रीमद् भागवत महापुराणलाई सम्पूर्ण पुराण आदिबाट सर्वोपरि ग्रन्थका रूपमा मानिन्छ। यसको विशिष्टता सर्वोपरि छ। पुराणलाई गुणका भेदका आधारमा त्रिगुणमा बाँडिएको छ। तामसिक पुराण यो हाम्रा मनका मनगणन्ते विचारभन्दा लाई मेन्टल स्पेकुलेसन, मेन्टल कन्कक्सन भन्छौँ। मानसिक हामीले आफैले निर्माण गरेका मनगणन्ते मत आदि भन्दा हाम्रा यी बद्ध अवस्थामा रहेका इन्द्रियद्वारा हामीले अनुभूति गरेका सार भन्दा प्रमाण शास्त्रलाई अब्बल प्रमाण मान्नुपर्छ। तर शास्त्रलाई प्रमाण मान्दै गर्दा शास्त्रमा कहिलेकाहीँ हामीले भेद देख्ने गर्छौँ।
कुन भन्दा कुन भनेको मान्ने हो, कता के भनेको मान्ने हो। तक्षण शास्त्रलाई प्रमाण लिँदाखेरि पनि नहुनु मामा भन्दा कानो मामा निको। तामस आदि पुराणलाई नै पनि यदि प्रमाण मानेर श्रद्धापूर्वक यदि व्यक्तिले त्यो शास्त्रको प्रमाणलाई प्रमाणका रूपमा लिएर जीवन व्यतीत गर्छ भने अवश्य पनि त्यसको उन्नति हुन्छ, अवश्य पनि प्रगति हुन्छ। तर तमस ग्रन्थलाई, तमोगुणी पुराण आदिलाई, तामस व्यक्तिलाई तमो गुणबाट रजोगुणसम्म पुर्याउनका लागि भनेर रचना गरिएका तामस ग्रन्थहरूलाई प्रमाण मान्नुभन्दा प्रमाणमा राजस पुराणको वैशिष्ट्यता माथि छ। राजस पुराणलाई प्रमाण मान्नुभन्दा सात्विक पुराणको विशिष्टता अझ माथि छ। र समग्रमा पुराणहरूको प्रमाणलाई लिँदाखेरि श्रीमद् भागवत रूपी यो अमलम पुराणम, यो पुराणको विशिष्टता सर्वोपरि छ। प्रमाण अन्य कतै भेद, अन्य कतै विवादित, अन्य कतै कुनै प्रकारको शङ्का उपशङ्का रहन्छ भने श्रीमद् भागवतलाई प्रमाण मानिकन शङ्काको निराकरण गर्नुपर्दछ। श्रीमद् भागवतमा जो ज्ञान छ, जो भक्ति छ, जो वैराग्य छ, जो श्रीकृष्ण चन्द्रका श्री चरणका रस मकरन्द छ, त्यो अन्य कतै छैन। भागवत आफैमा परिपूर्ण ग्रन्थ छ। कुनै पात्र अथवा कुनै घटना माध्यम बनाएर ती कथाको चिन्तन मनन तथा सिद्धान्त पालनले कृतकृत्य बनाउँदै मनुष्यलाई परमार्थको मार्गमा डोर्याइसक्छ, थाहा नै हुँदैन। भक्त भागवतहरू भागवतको विशेषता हो। ब्रह्माण्ड सृष्टि पूर्वको अवस्था, ब्रह्माण्ड सृष्टिको अवस्था, ब्रह्माण्डमा विभिन्न लोक रचना, तिनको स्थिति, लोकहरूमा रहेको वनस्पतिदेखि विभिन्न जीवहरू हुँदै मनुष्य सृष्टिको विनाश र विनाशपछिको अवस्था के हुन्छ त भन्ने सम्बन्धमा भागवत केवलमा राम्ररी वर्णन गरिएको छ। यसकारण भागवतमा विज्ञान छ। सृष्टि पूर्व के थियो? हामी बडो विज्ञानका समयमा जन्मिएका विज्ञानलाई मान्ने व्यक्तिहरू बिग ब्याङ भन्दा अगाडि के थियो? त्यो एक्सप्लोजन भन्दा अगाडि, बिग ब्याङ भन्दा अगाडि के थियो? हाम्रो विज्ञान बिग ब्याङबाट सुरु हुन्छ अनि डेथ मृत्युमा गएर समाप्त हुन्छ। बिग ब्याङ भन्दा अगाडि के थियो थाहा छैन। मृत्यु पश्चात के हुन्छ थाहा छैन। सृष्टि क्रमभन्दा अगाडि के थियो थाहा छैन। ब्रह्माण्ड सृष्टिको पूर्वको अवस्था के थियो? ब्रह्माण्ड सृष्टिको अहिलेको सञ्चालनको अवस्था कसरी सञ्चालित हुँदैछ? हामी व्यक्तिमा क्रोध कसरी उत्पन्न हुन्छ, प्रेम कसरी उद्भव हुन्छ, डाह कसरी उत्पन्न हुन्छ, नबुझ्ने व्यक्तिहरू यदि क्रोध कसरी उत्पन्न हुन्छ विभिन्न केमिकलको फ्लोले गरेर हुन्छ भने त्यो क्रोधवाला केमिकल हटाइदिने, रिस उठेको बेला त्यो क्रोधवाला केमिकललाई काउन्टर दिने अर्को केमिकल दिने, शोकमा भएको व्यक्तिलाई चाहिँ शोक निवारण गर्नेवाला चाहिँ इन्जेक्सन दिने इन्सुलिन हुँदैन नि त्यसो भने हामी आफ्नै शरीरमा हुने काम क्रोध लोभ मोह आदि कसरी उत्पन्न हुन्छ, यसलाई कसरी निराकरण गर्ने भन्ने नबुझेका व्यक्तिहरूलाई ब्रह्माण्ड सृष्टि पूर्वको अवस्था के थियो? ब्रह्माण्ड विभिन्न लोकहरूको रचना, तिनको स्थिति, लोकहरूमा वनस्पतिदेखि मनुष्य आदि सृष्टि, अनि सृष्टि विनाश र विनाश पछिको अवस्था के हो? यस सम्बन्धमा यदि कतै कुनै स्रोत र कुनै माध्यमबाट हामीलाई ज्ञान प्राप्त हुन्छ भने त्यो केवल श्रीमद् भागवत महापुराण, अन्य कुनै विकल्प छैन।